नमस्कार। आज को गजब गफगाफ कार्यक्रम में यहाँ हार्दिक स्वागत करना चाहन्छु। आज December 20 नेपाल में धेरै कुरा भएन भनिन्छ, तर राजनीतिक विकास क्रम चाहिँ एकदम धेरै भएको छ र छिटो छिटो भएको छ। त्यो सन्तुष्टिको या असन्तुष्टिको जे को विषय पनि हुन सक्छ, र यस विषयमा म छलफल गर्न नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न नेपालबाट हरिबहादुर थापा, जो नेपालको पत्रकारितामा स्थापित व्यक्तित्व हुनुहुन्छ, समाचार विश्लेषण र खास गरी भ्रष्टाचार र राजनीतिक घटनाक्रम संसदका बारेमा उहाँको रिपोर्टिङ लेखन तीक्ष्ण छ, र अर्का वक्ता अर्का चाहिँ अतिथि हुनुहुन्छ डाक्टर घनश्याम भट्ट, उहाँ गणितको शिक्षाको युनिभर्सिटीमा र नेपालको राजनीति समसामयिक विश्वको राजनीतिलाई तुलनात्मक रूपमा अध्ययन गर्ने र आफ्नो टिप्पणीहरू सञ्चार माध्यम मार्फत र विभिन्न तरिकाबाट चाहिँ उहाँले सम्प्रेषण गर्नुहुन्छ र त्यस विषयमा जानकार चासो राख्नुहुन्छ। म दुवैजनालाई म स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु र छोटो समयमा यहाँहरू उपस्थित भइदिनु भयो, म त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। हरिबहादुरजी, अब यो नेपालको राजनीति अहिले कहाँनिर छ, खास गरी यो संसद विघटनको सन्दर्भमा गएर यसको यो कहाँ सुरु भएको छ र यो कहाँ कता टुङ्गिन्छ होला? अब आज प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनका लागि प्रस्ताव गर्नुभयो, राष्ट्रपतिले केही घन्टामै त्यसलाई अनुमोदन गरेर मुलुकलाई एक किसिमले भन्यो भने अब उहाँहरूको भाषामा भन्दा मध्यावधि निर्वाचनमा धकेल्नु भएको छ। अब उहाँहरूले जुन संविधानको प्रावधान टेक्नु भएको छ त्यो प्रावधानमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार उहाँहरूलाई छैन, दुवैजनालाई छैन। 2047 सालको संविधानमा स्पष्ट रूपमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्न सक्ने र मिति पनि तोक्न सक्ने र त्यसलाई दरबारबार अनुमोदन भएमा लागू गर्न सक्ने व्यवस्था थियो। तर अहिलेको जुन लोकतान्त्रिक संविधान 2072 बनेको संविधान छ त्यो संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार छैन। त्यसमा मूलभूत रूपमा जम्मा दुईवटा प्रावधान छ, एउटा प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो र अर्को सरकार बन्न सक्ने अवस्था भएन, र अर्को त्यसपछि पनि अब कतिपय बेलामा सरकार बन्न नसक्दाखेरिको अवस्थामा अथवा संसदले सरकार जन्माउन सकेन भने मात्रै चाहिँ प्रतिनिधि सभा स्वतः विघटन गर्न हुन सक्ने व्यवस्था छ। तर प्रधानमन्त्रीले 2047 सालको संविधान जसरी आज विघटन गराउनु हो त्यो विघटन गर्न सक्ने अवस्था छैन। त्यस अतिरिक्त प्रधानमन्त्रीले त्यो कदम किन चाल्नु भयो होला? अब त्यो कदम कानुनी र संवैधानिक र अब आम तहमा आएको परिभाषामा हेर्दा केही त्यस्तो वस्तुस्थिति देखिन्न। विद्यमान वस्तुस्थिति हेर्ने भने उहाँले प्रतिनिधि सभा विघटन गराउन सक्ने अवस्था छैन। उहाँको पार्टीभित्रको आन्तरिक त अब चलखेल आजदेखि होइन, एक वर्ष अगाडिदेखि नै निरन्तर चलखेल थियो। यस्तो कोभिडको बेलामा पनि मुलुक सञ्चालनभन्दा उहाँहरूको पार्टीको आन्तरिक झगडामा उहाँहरू व्यस्त हुनुभयो, त्यो स्वाभाविक थियो। र त्यो आन्तरिक झगडा पनि अब सतहमा मूर्त रूपमा आएका छैन, के हो त स्पष्ट रूपमा आएका छैन। मूर्त रूपमा उहाँहरूभित्र अब अविश्वासको प्रस्तावको कुरा थियो होला, महाभियोगकै प्रस्तावको कुरा थियो होला राष्ट्रपतिका विरुद्ध। यद्यपि त्यो आम तहमा र तथ्य परक ढङ्गले बाहिर आएका थिएनन्, भित्रभित्रको उनीहरूको राजनीति गुम्सिरहेको अविश्वासको प्रस्ताव त दर्ता भइसकेका थियो होइन, प्रधानमन्त्रीको सिफारिस लगभग त्यही समय फेरमा। त्यो आज प्रतिनिधि सभा विघटन हुन्छ भन्ने लागेपछि हतारमा दर्ता भएको हो। अब दर्ता हुन सक्थ्यो होला हुँदैन भन्ने कुरा थिएन, तर त्यसको लागि समय लिन सक्थ्यो, प्रक्रियामा जान सक्थ्यो, र अब त्यो हाउस बोलाउनु पर्ने परिस्थिति पनि हुन्थ्यो। अब तपाईँलाई केही दिन अगाडि नेकपाकै नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ हामी संसद बोलाउने, संसदमा अब संसद चलिरहँदा हुन सक्ने प्रस्तावहरूको बारेमा त अब विभिन्न प्रस्तावहरू आउन सक्छन्, ध्यानाकर्षण प्रस्तावदेखि अब कसैले संविधानभन्दा बाहिर जान खोज्यो भने महाभियोग प्रस्तावसम्म आउन सक्छ भनेर चाहिँ भनिरहनु भएको हो। तर औपचारिक ढङ्गले चाहिँ बढेको थिएन। आज चाहिँ 10:30 चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो। त्यो दर्ता हुनुको कारण प्रधानमन्त्रीले चाहिँ 10 चाहिँ संसद विघटन गर्ने गरी चाहिँ जब छलफल चलाउन खोज्नुभयो र त्यसरी राष्ट्रपतिमा जाने कुरा आएपछि चाहिँ त्यो दर्ता भएको हो। त्यो कारणले गर्दाखेरि दर्ता गर्ने प्रक्रिया पनि हतारमा भएको छ र यो संसद विघटन सम्बन्धी प्रस्ताव पनि दुवै हतारमा भएको छ। त्यो वस्तुस्थिति पूर्व यो संसद विघटन गर्नुपर्ने पूर्वावस्था,
संविधानका प्रावधान चाहिँ कुनै पनि पालना भएको अवस्था छैन। अब जनताले कसरी थाहा पाउने के अवस्था थियो, उनीहरूको पार्टीको आन्तरिक जीवनको बारेमा आम नागरिकलाई बाह्य कुरा आएको पनि छैन। कुनै ठोस निर्णय बाहिर नआएको अवस्थामा उहाँहरूले भित्रभित्र के कस्तो झगडा गर्नुहुन्छ, कसले कसलाई सिद्धाउन खोज्नुहुन्छ, हाम्रो चासोको विषय भएन। हामीले बुझ्ने यति मात्र हो, संविधानको प्रावधान टेक्नु पर्यो, प्रक्रिया टेक्नु पर्यो यदि लोकतन्त्र छ भने, तर ती लोकतन्त्र छ भन्ने अनुभूत हुने गरी आजको क्रियाकलाप भएका छैनन्। एक किसिमले भन्ने गरे जस्तो लोकतन्त्रको बारेमा त्यसको जिम्मा अथवा त्यसको प्रत्यावृत्ति कसले गर्ने त, अब कसरी हुन्छ त यो? तपाईँले सबै प्रधानमन्त्री हामी मिडिया कर्मीले जे हो तथ्य बाहिर ल्याइसक्यौँ। अब यसको दुईटा मात्रै पाटो छ, एउटा अदालतले नै अब यो यसमा अब तिनवटा आज रिट परिसकेको अवस्था छ, रिट परिसकेको हुँदाखेरि त्यसमा अदालतले बोल्ला नै, र त्यस अतिरिक्त अब राजनीतिक दलहरूको क्रियाकलाप पनि त्यसमा भूमिका रहन्छ। अनि अर्को संसदले पनि अब संसदले पनि अब हाउस बोलाउने भनेर र विशेष त्यही प्रस्ताव लग्ने भनेर अब सभामुखले नै एक किसिमको संवैधानिक प्रावधानका बारेमा व्यापक रूपमा छलफल चलाइरहनु भएको छ। त्यो छलफलले पनि कुनै निकास लिएला, त्यो कारणले गर्दा प्रक्रिया अहिले आज जुन किसिमले अब प्रधानमन्त्री र राष्ट्रपतिले संविधानका प्रावधान विपरीत गरेर निर्णय गराउनु भएको छ, अब भोलि संसदले पनि अब औपचारिक रूपमा संसदले पनि संविधानका प्रावधान हेर्दा अब हाउस बोलाएर सरकार र प्रधानमन्त्री र राष्ट्रपतिलाई निलम्बन गर्नेसम्म कुरा आएछन्, तर त्यो प्रावधान त देखिन्न। अब दुवै नै संविधानले कुल्चेको हुँदाखेरि संविधानलाई कुल्चँदै कुनको अगाडि बढ्छ त्यो चाहिँ हेर्न बाँकी छ। घनश्याम भट्टजी, हरिबहादुरजीको आफ्नो विश्लेषण पनि र यहाँले सुन्नुभयो र यहाँ बाहिरबाट हेर्दाखेरि तपाईँको चाहिँ प्रक्षेपण के हो? अब उहाँको डाक्टर भर्खर सुनेको हरिबहादुर थापाजीको विश्लेषण त्यो चाहिँ ग्राउन्ड रियालिटीमा आधारित हो। अब हाम्रो हामीले चाहिँ बोल्ने हामीले देख्ने भनेको उहाँहरूले बोलेको लेखेको देखेपछि त्यसलाई चाहिँ प्रतिबिम्बित गर्ने हो। मलाई के लाग्छ भने यो किन यस्तो भयो भन्ने प्रधानमन्त्रीको एउटा इगोको समस्या थियो, अहिले पनि छ, उहाँको इगोको समस्या थियो। र यो यसको सुरुवात नै उहाँले जसरी उहाँले पुष्पकमल दाहाललाई आफ्नो पार्टीमा ल्याएर नम्बर दुईमा राख्नु भएको थियो त्यहीबाट यो सुरुवात भएको थियो। पुष्पकमल दाहालले यो पार्टीमा विधिवत तरिकाले विधिसम्मत तरिकाले नेतृत्व आफ्नो कब्जामा ल्याउन सक्ने कुनै पनि सम्भावना थिएन। दाहालले जसरी आजसम्मको इतिहासमा 25-30 वर्षको राजनीतिक इतिहासमा जसरी उहाँले राजनीतिक नेतृत्व क्याप्चर गर्नुभएको छ त्यो उहाँलाई एकदमै यो चाहिएकै थियो। यसै गरेर उहाँले नेतृत्वमा आउने उहाँको चाहिँ चाहना थियो। यो कदमले यदि कसैले जितेको छ, कसैको पक्षमा गएको छ भने आजको जित चाहिँ पुष्पकमल दाहाल भएको छ। अब अहिले नै पूर्व एमालेको केही खेमा चाहिँ अहिले दाहालको पछाडि लागेको देखिन्छ। यस्तो कदम नचालिएको भए दाहाललाई यो स्थान प्राप्त हुने थिएन। त्यही भएर मैले यसलाई चाहिँ एकदमै अनपेक्षित रूपमा लिएको छैन। दाहालको उपस्थितिले यो डेफिनेटली हुने नै थियो। संसद नै विघटन हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अलिकति संशय थियो, त्यसमा चाहिँ म एकदमै स्पष्ट थिएन। तर हरिबहादुरले जीले नै भने जस्तो कि प्रधानमन्त्री या राष्ट्रपतिहरूले के संविधानको बारेमा जानकारी नै नराखेको कुरै नबुझेको कदम चाल्यो होला नि त? डेफिनेटली उनीहरूले सल्लाह गरेका छन्। तर यस्तो छ कि खड्गप्रसाद ओलीको वरिपरि बस्ने उहाँको सल्लाहकारको इन्टरभ्यू सुन्नुभयो भने, उहाँको सचिवालयको सचिवको इन्टरभ्यू सुन्नुभयो भने, उहाँले कुनै क्वालिफाइड मान्छेलाई आफ्नो वरिपरि राख्नु भएकै छैन। उहाँले जसरी पहिला हिजो अस्ति मोनार्कीले आफ्नो इनक्यापेबल मान्छेलाई राखेको हुन्थ्यो, इनक्यापेबल मान्छेहरूसँगको सल्लाह लिएर डिसिजन गरेका हुन्थ्यो, खड्गप्रसाद ओलीको पनि त्यो सल्लाह दिने मान्छेहरू छन्, तपाईँ अगाडि बढ्नुहोस् हामी तपाईँलाई साथ दिन्छौँ भन्ने मान्छे डेफिनेटली छन्। अब राइटिङमा के छ कन्स्टिट्युसनको त्यो मलाई त्यति मैले अध्ययन गरेको छैन, तर अब सुप्रिम कोर्टको चाहिँ जस्टिसबाट पनि उहाँले आश्वासन पाएकै देखिन्छ, उहाँले सल्लाह गरेकै देखिन्छ। तर यसमा के छ कि राजनीतिमा अब कोर्ट यो बल चाहिँ यदि सुप्रिम कोर्टमा गयो भने त्यो सुप्रिम कोर्टले ओलीलाई फेभर गर्नुपर्छ जरुरी छैन। जसरी राष्ट्रपतिले ओलीलाई सपोर्ट गर्नुहुन्छ, सुप्रिम कोर्टमा बल गइसकेपछि सुप्रिम कोर्टको त्यहाँ पनि आफ्नो त्यो व्यावसायिकता जितेर आफ्नो क्यापासिटीले त्यहाँ पुगेका मान्छेहरू कमै छन्, उनीहरूले आफ्नो व्यक्तिगत लाभ हेर्ने हो। त्यही भएर मलाई लाग्छ ओलीले सल्लाह गरेकै होला सुप्रिम कोर्टको जस्टिसहरूसँग, डेफिनेटली उहाँको सल्लाह भएकै होला, तर अन्तिममा उहाँले त्यो सहयोग पाउनुहुन्छ पाउनुहुन्न त्यो स्टिल अनसर्टेन। यो 17 साल त्यसको 30 वर्षपछि 47 साल त्यसको 30 वर्षपछि अहिले 77 साल यो र त्यसले एउटा नेपालको राजनीतिलाई ठिक ठिक उल्टो कोणमा लग्याएको छ तपाईँ हिसाबको प्रोफेसरको हिसाबमा।
यो कहीं कतै के यसको तालमेल छ? त्यसमा मलाई विश्वास छ, यो केवल यो इनकम्पिटेन्सीको मात्रै समस्या हो। यो 17 साल 47 साल 37 सालसँग त्यो म त्यसमा विश्वास गर्दिनँ। इनकम्पिटेन्सी हो। नेपाली जनताहरूले सहरी क्षेत्रका मतदाताहरूमा चाहिँ एक किसिमको चेतनाको विकास भएको छ। त्योभन्दा ग्रामीण क्षेत्रमा जाने हो भने अहिले मेरो डोटी जिल्लामा असम बझाङ बाजुरातिर जाने हो भने त्यहाँ कुनै अन्य पार्टीको कुनै उपस्थिति छैन। अब नेपाली काङ्ग्रेसले केही नगर्यो भने पनि केही नगरेको कारणले उसले भोट पाउँछ। अब केही नगरेको पार्टीलाई भोट दियो भने भोलि दुर्घटना डेफिनेटली हुन्छ। यो चेतनाको अभाव हो। कतिपयले भन्छन् टु मच डेमोक्रेसी भयो, मान्छेको इन्कम त्यति छैन, हाम्रो इन्कम नै यति धेरै छैन कि त्यसले डेमोक्रेसीलाई सस्टेन गर्न सकोस्। तपाईँलाई भन्नुभयो जस्तै जस्तै इन्कम पेन्डिसन यो असक्षमता हो भन्ने कुरामा लानुभयो होइन, तर नेपालमा कसले चाहिँ राम्रो गरेको थियो त? कुनै उदाहरण छ? सबै प्रधानमन्त्रीको अथवा कसैले राम्रो गरेको थियो अहिलेसम्म? छैन, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको जीवित शेरबहादुर देउवा हुनुहुन्छ प्रधानमन्त्रीमा। सबभन्दा यो सुरुवात भएको देउवाको पालादेखि नै हो। यो पजेरो काण्डदेखि यो सिङ्गापुर ब्याङ्कक काण्ड, उहाँले एउटा हिरो बन्ने अवसर थियो, उहाँलाई नेपाली काङ्ग्रेसलाई पनि एउटा उचाइमा चढाउने अवसर उहाँसँग थियो, उहाँले गुमाउनु भयो। त्यसपछि सबैले जति गरेका छन्, अब कम्युनिस्टहरूले त धेरै जसो काम जति कङ्ग्रेसले गरेको छ, नेपाली कङ्ग्रेसले त्यो सबै कपी गरेको छ नि राजनीतिमा। त्यही भएर सफलतापूर्वक आफ्नो कार्यकाल बिताउने एउटा उदाहरणीय व्यक्तित्व नेपालको राजनीतिमा मैले देखेको, मैले पढेकोमा विश्वेश्वर प्रसाद कोइराला पछि मैले कसैको देखेको छैन। किशुनजी पछि, त्यसपछि किशुनजी आउनुभयो, र टु सम एक्सटेन्ट हामी मनमोहन अधिकारीलाई पनि त्यो क्रेडिट दिन सक्छौँ, तर उहाँबाट पनि यो संसद विघटन गर्ने प्रक्रिया सुरुवात भएको थियो मनमोहन अधिकारीको। र त्यो नेपालको कुनै पनि प्रधानमन्त्रीहरूले 5 वर्ष शासन गर्न पाएनन्, पाएका छैनन्, 5 वर्ष ढुक्कै प्रधानमन्त्री भएको छैनन्, काम गरेका छैनन्, चाहे दुई तिहाईको होस्, चाहे बिपी कोइरालाको होस्, चाहे अहिले होस्, चाहे बहुमत हुँदाखेरि जयप्रसाद कोइराला, या बिचमा अरूले पनि संसदहरू विघटन गरेको यो गरे, यसका पछाडिको तत्त्व भने के हो? तपाईँले भने जस्तो अशिक्षा मात्रै हो। अब यसमा के छ भने यो डेमोक्रेसीले फुल्ली फङ्सन हुनको लागि अब राइटिङमा भएको डेमोक्रेसी बाहेकका धेरै कुराहरू हाम्रो सोसाइटीमा हुनुपर्छ। अधिकार दिने भन्यो हामीसँग कतिवटा 30-32 वटा मौलिक अधिकार दिने भनेर कन्स्टिट्युसन थियो, तर त्यसलाई गर्ने त्योसँग त्यो मेकानिजम भएन, डेभलप भएन। अब अक्षरमा लेखिएको लोकतन्त्रले इलेक्सनबाट चुनाव जितेपछि सत्तामा जाने भन्नेसम्मको चाहिँ विकास धारणाको विकास भयो। इलेक्सनलाई नै डेमोक्रेसी मानियो। इलेक्सन भयो, इलेक्सनबाट चुनावमा जितेर प्रधानमन्त्री त भइयो, तर त्यसपछि उसले डेलिभर गर्न सकेन। डेलिभर गर्न नसकेपछि आफ्नै पार्टीबाट उसको विरोध भयो, जनताबाट विरोध भयो, र आफ्नो कुर्सी गुम्ने चाहिँ उसको डर भयो। यो प्योरली यो चाहिँ अब सत्तासँग जोडिन्छ, कुर्सीसँग जोडिन्छ। कुर्सी गुम्ने डर भएपछि अब इनकम्पिटेन्सी, यसमा चाहिँ इगो, उहाँको चाहिँ इगोले गर्दाखेरि खड्गप्रसाद ओलीलाई भयो चाहिँ पहिलादेखि नै थियो, मेरो कुर्सी गुम्छ कि भन्ने भयो। अब त्यो कुर्सीलाई म कसरी जोगाउन सक्छु? जनताको चाहिँ इच्छा चाहना अनुसार काम गरेर अघि बढेर म कसरी पपुलर हुन सक्छु भन्नेतिर उहाँले पटक्कै ध्यान दिनु भएन। त्यसमा उहाँको सल्लाहकारले पनि मलाई लाग्छ कसैले केही सुझाव दिएनन्। असल मान्छेलाई असल ठाउँमा नियुक्ति गरेको भए ओलीलाई आज ओली पपुलर प्रधानमन्त्री थियो भन्ने ठाउँ थियो नि। हिजो अस्ति भर्खरै त्यो कुलमानको एउटा नियुक्तिको केसमा थियो, उहाँले त्यो नगरेको भए ब्याक गर्न सक्थे मान्छेले ओलीलाई। उहाँको इगो एउटा प्रमुख कारक रह्यो, इनकम्पिटेन्सी नै हो। मैले देखे हेर्दाखेरि यो इनकम्पिटेन्ट पिपुललाई लिडरसिपमा प्रमोट गर्यो भने त्यो डेफिनेटली हुन्छ। मान्छे अन्धभक्त छन्, आँखामा पट्टी लागेको छ। अहिले आज मात्रै हो प्रतिक्रिया आउने, भोलि पर्सि नि पर्सि हेर्नुभयो भने नेपाली जनताको आधी आधी स्प्लिट हुन्छ। आधी एउटा खेममा जान्छन्, आधी अर्को खेममा जान्छन्, आधी अर्को खेममा जान्छन्। राइट र रङको बिचमा डिसिजन गर्न सक्ने, दिस इज राइट एन्ड दिस इज रङ भनेर डिसिजन गर्न सक्ने सोसाइटी एट लार्ज, सोसाइटी डेभलप भएको छैन वास्तवमा। हरिबहादुरजी, अब यो राजनीति त त्यहाँको नेकपा, अहिलेको नेकपामै जोडिन्छ, अब यो कसले कसलाई पछार्ने होला? मैले अलिकति हाम्रो घनश्याम सरकोमा अलिकति उहाँको कुरा मैले सहमति जनाउन मात्रै मन लाग्यो हो। खास गरी उहाँले जसरी प्रधानमन्त्रीको चौघेराभित्र घेराभित्र चाहिँ क्वालिफाइड मान्छे छैनन् भनेको एकदम जायज कुरा गर्नुभयो,
त्यसमा खासमा दरबारले चाहिँ क्वालिफाइड मान्छे अमेरिकादेखि भए पनि खोजेर ल्याउँथ्यो। केही पात्रहरूका उदाहरणहरू पनि छन्, सिक्किमदेखि दार्जिलिङ हुँदै देहरादुनसम्मका मान्छेहरू साहित्यमा हुन्, प्रशासनमा हुन्, न्यायालयमा हुन्, ल्याएको उदाहरणहरू छन्। अहिले चाहिँ हामी मुलुकभित्रै भएका मान्छेहरू पनि पलायन हुनुपर्ने बाध्यता सिर्जना गर्नुमा क्वालिफाइड मान्छे शासनको घेरामा पुग्न नदिने वातावरण सिर्जना गर्नु हो र अहिले लगभग उहाँले भने जस्तै शासन सत्तामा एकदम क्वालिफाइड नभएका मानिसहरूको जमातले त्यो यसरी घेरा लगाएको छ, त्यो खतरनाक छ। अझ उहाँले अब पछिल्लो समयमा त्यो शासन वृत्तभित्र बिचौलिया दलाल माफियाहरूले जसरी चौघेरो लगाएको छ, अब इमान्दार मान्छेहरू नजिकै पुग्न सक्ने अवस्थामा छैनन्। त्यो कारणले गर्दा अर्को त प्रधानमन्त्री सिंहदरबारभित्र नछिर्नु भएको झन्झनै 13 महिना 11 महिना हुन लागिसकेको अवस्था छ। हरेक निर्णय बालुवाटारको चाहिँ बन्द कोठाभित्र हुन्छन्। त्यो बन्द कोठाभित्र हुने निर्णयहरू कै कारणले अब त्यहाँ जसले जे चाह्यो र कानुन र संविधानले नचिनेका मान्छेहरूको हाबी भइसकेपछि जो कानुन र संविधानप्रति वफादार छैनन् तिनले ल्याउने निर्णय भनेको यस्तै हुन्छ। यो निर्णय चाहिँ मैले त्यहाँभित्र जसरी चाहिँ अहिले त्यो घनश्याम सरले भने जस्तै अनक्वालिफाइड र चाहिँ चाटुकारहरूले भरिएका छन्, यो निर्णय तिनै चाटुकार भरिएको कारणले आएको निर्णय हो भन्ने मलाई लाग्छ। अब तपाईँले भने जस्तो कसले कसलाई पछार्छ भन्ने अब संवैधानिक बाटोबाट गए चाहिँ अब अदालतले त्यसको चाहिँ छिनोफानो गर्ने कारणले गर्दा रिट परेको छ, रिटमा अदालतले नै बोल्ने हो, त्यसमा धेरै कुरा बोल्न सक्ने अब हाम्रो अवस्था छैन। अघि घनश्याम सरले भने जस्तै त्यहाँ नियुक्त भएका पात्रहरू हेर्ने हो भने त्यसको लगभग लगभग तपाईँको पिक्चर चाहिँ त्यो कसको बेन्चमा पर्छ अथवा संवैधानिक इजलासमा गयो भने आउन सक्ने निर्णयको एउटा पिक्चर पनि आइसकेको अवस्था छ। किनभने हामी कहाँ चाहिँ सहज ढङ्गले क्यारियर बेस्ड न्यायाधीश छैनन्, राजनीतिक कलर लागेका राजनीतिक पार्टीका विङमा लिगल विङमा रहेका पात्रहरू त्यहाँ नियुक्त भएका छन्। त्यो कारणले गर्दा कसको बेन्चमा पर्यो भन्न साथ त्यसको फैसला यस्तो आउँछ भने हामी भन्न सक्छौँ। यद्यपि अहिले कसको बेन्चमा परेको भन्ने स्थिति छैन, त्यो अदालतबाट आउने निर्णय चाहिँ बाँकी छ हेर्नलाई। अब यताको अवस्थामा भन्ने हो भने राजनीतिक तहमा भन्ने हो भने अब सबै राजनीतिक पार्टीहरू सत्तामा रहेका पात्र बाहेक अरू सबै एकीकृत भएको अवस्था छ र अदालतले पनि यो बाह्य माहौल देख्यो भने भोलि सरकारको पक्षमा जान्छ भन्ने लाग्दैन। अदालत हामी गएको अदालत पनि बाह्य माहौल मास हेरेर नै फैसला निर्णय गर्ने प्रचलन रहँदै आएको छ। संविधानको धारालाई पनि फरक फरक ढङ्गले व्याख्या गर्ने स्थिति छ। त्यो कारण दलहरू अघि घनश्याम सरले भने जस्तो एकदम धेरै विभाजन भएन भने चाहिँ राइट ट्र्याकमा आउन सक्ने अवस्था छ, अर्थात् सरकारको निर्णयलाई असफल तुल्याउन सक्ने प्रशस्त सम्भावना किन पनि छ भने आम मास आजको दिनमा चाहिँ सरकारको निर्णयको विरुद्धमा छन्। अब भोलि चाहिँ अब डिभाइड हुँदै लिएर गएर डिभाइड गर्ने खेलहरू रचेर त्यहाँभित्र विभिन्न भङ्गिया स्थिति सिर्जना गरेर गर्न सक्ने स्थिति चाहिँ फरक हुनसक्छ। त्यसले गर्दा हामी कहाँ ठ्याक्कै किनभने मुलुक कानुन संविधान र एउटा प्रचलन अनुरूप चल्छ भन्ने कुनै मान्यताहरू स्थापित भएका छैनन्, लोकतन्त्रको त्यो तत्त्व पनि तलसम्म पुगेको अवस्था छैन र अनि अर्को त हामी कहाँ भद्रगोलमा गोल हाल्नेहरूको सङ्ख्या पनि अधिक छ र त्यो कारणले गर्दा तपाईँले भने जस्तो कसले कसलाई सिद्ध्याउँछ भन्ने कुरा भन्न पनि किनभने रातारात तपाईँको त्यो छेपाराले रङ फेरे चाहिँ रङ फेर्नेहरूको जमात पनि उल्का पातमा छ। त्यो कारणले त अहिले तत्काल चाहिँ भन्न सक्ने स्थिति छैन। यद्यपि आजको दिनमा आम मान्छे चाहिँ बारम्बारको अस्थिरताबाट पीडित थिए र दुई तिहाईको सरकार बनेसँगै कम्तीमा सरकार त राम्रोसँग चल्छ, हामी हाम्रो आफ्नो काम गर्न पाउँछौँ भन्ने एउटा मान्यता थियो, अब त्यो पनि चाहिँ हराउँदै गएको अवस्था छ। अझ हामी कहाँ अब जुन 46 चाहिँ संवैधानिक अङ्गमा नियुक्त भएका पात्रहरू छन् ती पात्रहरूको अनुहार हेर्ने हो भने भोलि यो राज्य संयन्त्र ध्वस्त हुन्छ नै, कुनै तिनले त्यो कुनै पनि एउटा पनि पात्र राम्रो छैनन्। ती औजार हुन् सरकारका औजार लगेपछि के हुन्छन्, राम्रा इमान्दार भनिएका आम मान्छेहरू पनि त्रसित हुनुपर्ने, तिनी पनि यिनै औजारका कारणले शिकार बन्नुपर्ने एकदम भयावह स्थिति बन्दै गएको छ। र एक किसिमले भन्ने हो भने बरु पञ्चायतमा चाहिँ त्यो वर्ग विरुद्ध लड्दा जति आनन्द आउँथ्यो अहिले चुनावकै मतबाट जितेर गएका वर्ग छन्, ती वर्ग एक किसिमले भने नि लोकतान्त्रिक विधिबाट गएको कारणले गर्दा कति विरोध गर्ने भन्ने छ। हजुर, तपाईँले संकेत गर्नुभएको जुन पछिल्लो संवैधानिक परिषदको नियुक्ति जुन विवादास्पद अध्यादेशको आधारमा बनेको त्यो त अब संसद नभएपछि तिनीहरूको संसदीय सुनवाई हुँदैन, तिनीहरू पदमा पुग्ने सम्भावना रहन्छ होइन। अब यहाँ आज त भोलिभरै काम सुरु गर्ने भन्ने कुरा आइसक्यो, हामी त संविधानै अब एक किसिमले मृत भइसक्यो, अब संविधान सभाले बनाएको संविधानमाथि कु भएको अवस्था छ र अब तिनीहरू भोलि काममा जाने चाहिँ सम्भावना बढेर गर्छ किनभने संसदीय सुनवाई हुनको लागि संसद छैन, अब संसदै नभएपछि सिधै अब चाहिँ उनीहरू कुर्सीमा पुग्ने स्थिति छ। त्यो कारणले गर्दा अब भोलि नै शपथ लिएर चाहिँ पदमा पुगेर काम सुरु गर्ने स्थिति चाहिँ
एक किसिमले बाहिर आइसकेको छ। यद्यपि अब कानुनी जटिलता अब त्यसलाई कसरी व्याख्या गर्छन् त्यो फरक कुरा हो, तर अब चाहिँ यो भने संवैधानिक अङ्ग चाहिँ नागरिकको कर दुरुपयोग गर्ने र एक किसिमले भ्रष्ट पात्र र बदनाम पात्रहरू चाहिँ भरिएका छन्। यो कुनै पनि पात्र समाजमा चिनिएका अथवा समाजमा समाजले त्यसलाई सम्मानित गरेको पात्र एकजना पनि नियुक्त भएको अवस्था छैन। त्यो कारणले त भोलिको दिनमा संवैधानिक अङ्गले हाम्रो राज्य संयन्त्रलाई जुन शक्ति सन्तुलनको सिद्धान्त छ पुरै खलबलिने स्थिति छ। त्यसले चेक जाँच गर्ने होइन, सरकारको औजारको रूपमा नागरिकमाथि नै प्रहार गर्ने स्थिति भएको कारणले गर्दाखेरि एउटा भयावहता चाहिँ उत्पन्न भएको छ। अब मलाई लाग्छ यसले अब ती अङ्गमा गएका मान्छेहरूले पनि हाम्रो कर दुरुपयोग गर्ने भन्दा विकल्प छैन। अर्को चाहिँ हामी अब यो स्थितिमा चुनावमा जाने घोषणा भएको छ, जुन स्थितिमा मुलुकको राजस्वले साधारण खर्चै थेग्न नसक्ने स्थिति अर्को भयावह छ। यसको बारेमा कतै बहस भएको छैन। हाम्रो बजेट पनि त्यति आम एकदम अब जथाभावी त्यो मध्यम वर्गलाई कर लगाइएको छ। त्यो मध्यम वर्गले चाहिँ थाहा नपाएको मात्रै हुन, अघि घनश्याम सरले भने जस्तो ए हामी माथि लगाएको करको मात्रा र त्यो करको दुरुपयोगको चाहिँ स्थिति हेर्ने हो भने आम मान्छेले विद्रोह गर्ने स्थिति सहज रूपमा छ। किनभने कुनै पनि त्यो यदि कर त लगायो, कर राम्रो ठाउँमा प्रयोग गर्यो भने ठिक छ, त्यो राज्य बलियो बन्छ भने त्यो हुनुपर्छ। तर हाम्रो कर चाहिँ अहिले सही ढङ्गले लगाइएको भने छैन र यिनै चाटोकार मात्रकै लागि हाम्रो कर कतिन्जेल पुग्ने त्यो खालको विद्रोह हुन सक्ने खतरा पनि अब छ। किन कोरोनासँगै आम मान्छेको रोजगारी गुमेको छ, उद्योग धन्दा चौपट भएका अवस्था छ र के गर्ने भन्ने कुरामा पनि भोलि अन्यलपूर्ण अवस्थामा हिँडिरहेको बेलामा झन् यो माथि हठात चाहिँ एक किसिमको राजनीतिक पनि अस्थिरता निम्तिएपछिको त्रासदी भने फरक ढङ्गले र यो एक किसिमले भन्यो भने अनुभव के अरे बोल्न नसक्ने र एकले भन्यो भने एक किसिमले भने पीडाको अवस्थामा चाहिँ अहिले नेपाल छ। अब यो खास गरी अब नेकपा अहिलेको नेकपा त लगभग दुईतिरमा छ र त्यसको स्थायी समिति अब केन्द्रीय समिति पनि हुँदैछ, प्रधानमन्त्रीलाई कारवाही गर्ने तहसम्मको निर्णय हुँदैछ केन्द्रीय समितिबाट, त्यो भन्ने कुरा आइरहेको छ। बहुमत संसदीय दलका नेताहरूले उहाँमाथि अविश्वास प्रस्ताव राखेपछि उहाँ संसदीय दलमा अल्पमत हुनुहुन्छ राजनीतिक रूपमा भन्ने देखिन्छ। यसले गर्दाखेरि अबको मान्छेले अनुमान गर्ने अब प्रधानमन्त्री को होला, प्रचण्ड होलान् कि शेरबहादुर देउबा होलान् भन्ने प्रश्न छ। अहिलेको प्रचण्डजीको लागि प्रधानमन्त्री भनेर चाहिँ प्रस्ताव एउटा छँदैछ, अब राजनीतिक घटनाक्रम त्यही ढङ्गले जान्छ या यो यो संवैधानिक अन्यल यो विवादले गर्दाखेरि यी कुराहरू अझ लम्बी राख्छ भन्ने लाग्छ, कति छिटो बाटो समात्न? अहिले यसमा संसद छैन, संसद नभएपछि अर्को प्रधानमन्त्री संसद नबिउतेसम्म बन्न सक्ने सम्भावना छैन। दोस्रो उहाँले पार्टीको केन्द्रीय सचिवालय थाई समिति हुँदै केन्द्रीय समितिसम्म प्रधानमन्त्रीले चाहिँ एक किसिमले भन्यो भने विश्वास गुमाएको अवस्था छ, उहाँको बहुमत छैन, उहाँलाई अब पार्टीले एक किसिमले निष्कासन गरिसकेको र साधारण सदस्यता समेत नरहने घोषणा गरिसकेको अवस्था छ। अब हुनसक्ने सम्भावना भनेको केपी ओलीले नेकपा एमालेलाई बिउताएर नयाँ पार्टी सिर्जना गर्न सक्ने एउटा सम्भावना छ। तर यही पार्टीमा पार्टी हाँक्ने नेकपा हाँक्ने चाहिँ उहाँले म चाहिँ हरेकतिर गुमाइसक्नु भएको अवस्था छ, किनभने संसदमै गुमाएको कारणले गर्दा संसद विघटन गर्नुभएको हो। त्यस अघि नै उहाँको पार्टीमा चाहिँ एक किसिमले होल्ड गुमिसकेको अवस्था छ र अब नेकपाकै नेताको रूपमा चाहिँ यही राजनीतिक गतिविधि अघि बढिरह्यो भने केपी शर्मा ओली चाहिँ त्यसको कुनै पनि पदीय हैसियतमा हुनुहुन्न र उहाँले नेकपा खोलेर चाहिँ अध्यक्ष हुनुभयो भने फरक कुरा हो। र अर्को चाहिँ अब नयाँ प्रधानमन्त्रीको हकमा संसद नबिउतिएसम्म चाहिँ र अब यदि संसद फेरि अदालतले पनि त्यसलाई अनुमोदन गरेको खण्डमा नयाँ चुनावपछि मात्रै नयाँ प्रधानमन्त्री प्राप्त गर्न सक्ने अवस्था छ, किनभने संसद नभएपछि अर्को प्रधानमन्त्री नियुक्त हुने भने कल्पना गर्न सक्ने ठाउँहरू छैनन्। तपाईँले भने जस्तो संसदमै संसदमै पुनस्थापन हुन जरुरी छ अथवा त्यो भयो भने एउटा बाटो देखिन्छ, नत्र चाहिँ यो संविधानबाट अहिलेको संविधानबाट अब नयाँ सरकार बन्ने स्थिति चाहिँ छैन र चुनाव हुन्छ। अब होइन तपाईँले भने जस्तै यो अब संसदै गइसकेपछि अर्को प्रधानमन्त्री अब हामीले यही संसदकालमा प्राप्त हुन सक्ने अवस्था छैन। यदि संसद बिउतियो भने फरक कुरा हो, अब संसद चाहिँ हामी कहाँ चार वर्ष पनि बिउतिएको इतिहास छ र संसदले सरकार बन् अदालतले सरकार बन्ने स्थिति हुँदा हुँदै संसद विघटन गर्न पाउँदैन भनेर विगतमा भनिसकेको हामीसँग प्रशस्त नजिरहरू पनि छन् र अहिले पनि सरकार बन्न सक्ने अवस्था चाहिँ किन पनि छ भने उहाँ प्रधानमन्त्री हट्नसाथ अर्कोले सरकार बनाउन सकेन अथवा त्यही पार्टी फुटेर पनि सरकार बनाउन सक्छ अथवा त्यही पार्टीको बललाई पनि अरू काङ्ग्रेसले चाहिँ सहयोग गरेर पनि सरकार बन्न सक्ने अवस्थाहरू छन्। त्यही कारणले गर्दा संसद बिउतियो भने सरकार बन्न सक्ने अवस्था सरकार जन्मिन सक्ने अवस्थाहरू
पर्याप्त छन्। अब त्यो संसदै बिउँदैन भने संसदलाई नै शिकार बनाइयो भने दृश्य फरक हुन सक्छन्। अब त्यसमा अलि डर लाग्दो भनेको अराजकतातिर जान सक्छ, किनभने देशका प्रधानमन्त्री र राष्ट्रपति नै संविधान मान्दैनन् भने नागरिकले किन संविधान मान्ने भन्ने क्वेशन त अब आजदेखि आम तहमा नै उठेको छ। र राष्ट्रपति र प्रधानमन्त्रीले यति अराजक हुन्छन् र यति नालायक हुन्छन् भने देशले चाहिँ सफल बाटोमा जान्छ भनेर चाहिँ भन्न सक्ने स्थिति छैन। अघि घनश्याम सरले राम्रो प्रयोग गरे शब्द मलाई, किनभने भद्र गोल बनाएर कसले गोल हान्छ भन्ने चाहिँ कुनै पिक्चर चाहिँ अहिले क्लियर छैन र यो गोल हान्नेहरू को को आउन सक्छन्, अब त्योबाट हामीले राजनीतिक शक्तिबाट बाहिरको पात्रहरू पनि आउन सक्छन् कि भन्ने एउटा खतराहरू पनि छ। किनभने हामी कहाँ त्यो प्रयोग भएको इतिहासदेखि अनेकन कालखण्डहरूमा षड्यन्त्रमा चाहिँ नयाँ नयाँ पात्रहरू रातारात उब्जिएका पनि छन्। यो हाम्रो फेरि यो भूमिमा त्यस्ता पात्रहरू उब्जिनलाई कुनै समय पनि लाग्दैन। त्यसले गर्दा राजनीतिभन्दा बाहिर गएर कुनै तत्त्व अथवा कुनै वर्ग अथवा कुनै समूहबाट पनि आउन सक्छन्। त्यो त्यतिखेर राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरू पनि तिरस्कृत हुन सक्ने सम्भावना जीवित छ। त्यसमा अझै पनि अब अदालत सर्वोच्च अदालतको कहीँ न कहीँ भूमिका रहन सक्छ भन्ने एउटा, त्यसले कुनै बाटो दिन सक्छ भन्ने एउटा कुरा, अथवा विदेशी शक्ति खास गरी चीन र भारतको भूमिका तरिका, र विगतमा पनि तपाईँले अहिले सङ्केत गर्नुभयो जस्तै ज्ञानेन्द्रले पनि धारा 28 भनेर प्रयोग गरे, बिचमा खेल मान्छे पनि प्रधानमन्त्री भए कसैले कतैबाट प्रयोग गरे, एउटा नयाँ कोर्सतिर लग्यो राजनीतिलाई, यस्ता कुराहरू भएका छन्। भनेपछि ती बाटाहरू चाहिँ अझै कति जीवित छन्। तपाईँले सङ्केत त गर्नुभयो तर कता जान्छ भने चाहिँ तपाईँले पनि भन्न सक्ने अवस्था छैन। होइन, अब यही मैले संसद बिउँतिएपछिको अवस्था एउटा छ र अब पहिला हामीले पनि अब दलहरूले खेल राज्य रेग्मीलाई पनि प्रधानमन्त्री बनाएको हामीसँग उदाहरण छन्, अथवा अब हामी कहाँ अहिलेसम्म सैन्य शक्तिबाट चाहिँ राजनीतिमा पुरै हस्तक्षेप गरेको जो उदाहरण छैन, अब त्यसको आडमा चाहिँ हस्तक्षेप गरेका उदाहरणहरू छन्। हामीसँग सेनाको आडमा शक्ति हत्याको अवस्था चाहिँ छ, सेना स्वयंले चाहिँ शासन गरेको, अब जङ्गबहादुरलाई सेनाकै पात्र मान्ने हो भने एउटा कुरा हुन सक्ला, नत्र त्यस यता चाहिँ हामी कहाँ सेनाले शासन गरेको इतिहास छैन, तर सेनाको आडमा शासन गरेको इतिहास चाहिँ पर्याप्त छन्। त्यसले गर्दा कुन स्थितिमा जान्छ भन्न सक्ने स्थिति छैन। डाक्टर घनश्याम भट्टजी, हाम्रो हरिवारजीको विभिन्न धारणाहरू पनि सुनौँ, अब यो तपाईँलाई के लाग्छ, कहाँ गएर यो चाहिँ यसले एउटा निकास दिन्छ? वैशाख 17 र 27 गते अब आउँदो 6 महिनापछि चुनाव होला नेपालमा। अब म अहिलेको परिस्थितिमा त्यो चुनाव भनेको ठ्याक्कै यो जुन पूर्व राजा ज्ञानेन्द्रले कता आफ्नो हातमा लिइसकेपछि एउटा मिति घोषणा गर्ने कोसिस गरेका थिए, ठ्याक्कै त्योसँग जोड्न चाहन्छु। यो चुनावको मिति तोक्ने भनेको जनतालाई एउटा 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 आशा दिने, जनतालाई अकल मिलाउने एउटा दाउ मात्रै हो। निर्वाचन हुने म कुनै सम्भावना देख्दिनँ। निर्वाचनभन्दा अगाडि नै सुप्रिम कोर्टले इन्टरभेन्सन गर्ने सम्भावना छ। तर त्योभन्दा अगाडि हेर्नुपर्ने कुरा के छ भने यसमा भारतको चाहिँ कन्सेन्ट लिएको देखिन्छ। खड्गप्रसाद ओलीले विगत केही समयदेखि भारतको रहेको प्रमुखसँग र त्योभन्दा पछाडि राजनीतिक लेभलमा पनि उहाँले इन्डियाको रुलिङ क्लास उहाँले कम्युनिकेसन गरिराखेको देखिन्छ भने यसमा इन्डियाको इन्टरभेन्सन अब आउला, केही दिनमा आउला, यो इन्डियाको कन्सेन्टमै लिएको छ भने त्यो निर्वाचन गराउने भन्ने इन्डियाको एजेन्डा होइन। इन्डियाको एजेन्डा भनेको आफ्नो विश्वासशील मान्छेलाई सत्तामा राख्ने हो। त्यही भएर जुन मिति तोकेको छ नेपालमा त्यसको भर पर्नु म त्यति औचित्य ठान्दिनँ। त्यो नेपालले कुनै पनि राजनीतिक दलले आफ्नो अधिवेशन गर्न सकेका छैनन् जुन देशमा, जुन एउटा नेपाली कङ्ग्रेसले नेपाल विद्यार्थी सङ्गठनको अधिवेशन गर्न सक्दैन कोभिडलाई दोष दिएर अथवा अन्य कारणलाई दोष दिएर, त्यो देशले प्रतिनिधि सभाको संसदको निर्वाचन अब अहिलेको सर्ट नोटिसमा अप्रिलमा गर्न सक्ला भन्ने त्यो असम्भव कुरातिर जानु आवश्यक छैन, त्यो सम्भवै छैन। अब भर्खरै थापाजीले भन्नुभएको जस्तै यो कुनै अन्यताका बिचमा कुनै एउटा अप्रत्याशित कुनै हुनसक्छ। मैले चाहिँ यसलाई 51 सालदेखि जुन बेला माओवादी आउँदाखेरि 50 को दशकमा नेपालको राजनीतिक अस्थिरता भयो, यो आज यो प्रधानमन्त्री भयो, भोलि अर्को प्रधानमन्त्री भयो, भोलि अर्कोले लियो, त्यस्तै कुनै हुनसक्छ भन्ने चाहिँ ठाउँ देखिन्छ। निर्वाचन हुँदैन भन्नुहुन्छ भनेपछि तपाईँ चाहिँ अदालत प्रति अझै आशावादी हुनुहुन्छ?
अदालतले त यस भने पनि एउटा समस्याको समाधान देखिन्छ, नो भने पनि एउटा समस्याको समाधान देखिन्छ। अदालतले त यसलाई नो नो भनिदियो भने त्यसपछि एउटा एउटा तानाशाही एउटा प्रवृत्तिमा एउटा एउटा डाइरेक्सन लिएला। अदालतले त विरोध अनि सम्भावना त जीवित छ नि त अदालतमा त, किनभने त संवैधानिक परिषद उसमा बस्छ, संवैधानिकमा अदालतमा बस्दाखेरि त्यहाँ बहुमतको कुरा आउँछ भने केही जजहरूले संवैधानिक उसमा चाहिँ जजहरूले अस्ति भर्खर पनि एउटा एउटा जजले त्यहाँ विमति राखेका छन् भने त्यो झिनो आश चाहिँ त्यो अदालतमा म देख्छु। र अदालतबाट यदि संसद पुनर्स्थापना भइदियो भने यो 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 यसलाई चाहिँ गैर संवैधानिक कानुन भनेर भनिदियो भने अदालतबाट यदि त्यस्तो भर्डिक्ट आएको खण्डमा यो यो पार्लियामेन्टले अब ओलीलाई त ओलीलाई त नैतिक रूपले त्यहाँ बस्ने कुनै अवसर भएन। अब प्रमुख प्रतिपक्षी दल त जता पनि जान सक्ने हामी देखिसक्यौँ, उहाँले चाहिँ यता पनि मिल्न सक्ने उता पनि मिल्न सक्ने हैसियतमा छन्। त्योभन्दा ठुलो हैसियत छैन उहाँको भने नेपाली कङ्ग्रेसको भूमिका कहीँ केही रहन्छ अब यो अब आउने परिस्थितिमा। नेपाली कङ्ग्रेसको अस्ति आएको अध्यादेशमा नेपाली कङ्ग्रेसको मौन छ, त्यो मौनलाई मैले चाहिँ साथ दिएको भन्ने बुझ्छु, मैले नजिकबाट मैले हेर्न पाएको छैन। गगन थापाको विश्व प्रकाशको एउटा आवाज हुन्छ तर त्यो उनीहरूको आफ्नो आवाज हो, तर पार्टी पार्टीको शीर्षस्थ कार्यकर्ताको एउटा पार्टीको अध्यक्षले यसमा बोलेका छैनन्। पार्टीको अध्यक्षले नबोलिन्जेलसम्म म यो कदममा पनि मलाई लाग्छ नेपाली कङ्ग्रेसको साथ हुन सक्छ। हरिबालजी अन्तिममा केही भन्नु छ यहाँलाई? यसमा चाहिँ अस्तिको अध्यादेशमा काङ्ग्रेसको तमाम तहबाटै नै विरोध भएको छ अध्यादेशको हकमा, र अध्यादेश आइसकेपछि चाहिँ पछिको यो संवैधानिक परिषदको बैठकमा विपक्षी दलका नेता अनुपस्थित रहेको घटना पनि छ, र आज पनि शेरबहादुर देवालले यो यसको पुरापुरी विरोध गर्ने र यसको विरुद्धमा हामी लिड गरेर चाहिँ आन्दोलनमा जाने भनेर उद्घोष गरिसकेको अवस्था छ। यसमा काङ्ग्रेसले चाहिँ अब चाहिँ यो यो खालको माहौलबाट जुन खालको बिचमा उसले आफ्नो चाहिँ मौन संस्कृति देखायो, आजबाट चाहिँ मौन संस्कृति यही अध्यादेशबाटै मौन संस्कृति तोड्दै अघि बढेको थियो, र आज चाहिँ अबको जुन किसिमको सरकारको गतिविधि छ त्यो गतिविधिको विरुद्ध चाहिँ नेतृत्वदायी भूमिकामा रहेर आन्दोलन गर्ने र सरकारको जुन क्रियाकलाप छ त्यसको खुलेर आलोचना गर्ने भनेर घोषणा गरिसकेको अवस्था छ। र आजको चाहिँ सत्तारूढ पार्टीको प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू नेकपाका नेताहरू पनि काङ्ग्रेसको आजको त्यो सर्वदलीय बैठकमा सहभागी भएको स्थितिको कारणले गर्दा विगत भन्दा अलिक फरक दृश्य हुने लगभग सम्भावना बढ्दै गएको छ। अब यसले गर्दा केपी शर्मा ओलीको अल्पमतको सरकार एकातिर बाहेक इतर शक्तिहरू अर्कातिर हुने लगभग निश्चित भएको कारणले गर्दाखेरि सरकार चाहिँ एकदम कमजोर धरातलमा उभिन पुगिसकेको अवस्था छ। त्यसले गर्दा भोलि सरकार कमजोर धरातलमा पुगिसकेपछि यसलाई साथ दिने तत्त्वहरू अब केहीका निहित स्वार्थ होला नि त्यसको फरक कुरा हुनसक्छ। अरू जो निर्णयकर्ताहरू छन् त्यो चाहिँ प्रभावित हुने चाहिँ मैले सम्भावना देखेको छु। हामी कहाँ धेरैजसो निर्णयहरू चाहिँ शक्ति कता छ सत्ता कता छ भनेर बोल्ने त्यो खालको चाहिँ आफ्नो निर्णयहरू लिने चाहिँ क्रियाकलापहरू व्यापक मात्रामा छन् विश्वनाथ उपाध्यायको हकमा बाहेक। त्यो कारणले गर्दाखेरि अहिले निर्णय फरक हुन सक्छ र भोलि शक्तिहरू सबै एकातिर भए भने आज सत्तातिर देखेका शक्तिहरू पनि भोलि तिनले मत बदल्न सक्छन्, र हामी कहाँ मैले अघि सुरुमा नि भने हामी कहाँ मत बदल्ने शक्तिहरू बदल्ने पात्रहरूको सङ्ख्या अथाह छ, कन्भिन्सनमा चल्ने पात्रहरू सङ्ख्या कम भएको कारणले गर्दा यो दृश्य आज जे देखिएको छ भोलि धेरै फरक पनि हुनसक्छ। त्यो परिस्थितिमा नै त्यो निर्भर हुने कुरा छन्। त्यो कारणले गर्दा हामीले कतिपय तत्काल गरेका मूल्याङ्कनहरू फेल खान्छन्। फेल खानुको कारण किनभने हामी कहाँ यी नियम कानुन र अभ्यास पूर्वाभ्यास कुनैमा पनि त्यो चाहिँ आधारित हुन्न, त्यो कारणले त भोलिको दृश्य फरक हुन सक्छन् भन्ने मलाई लाग्छ। हस् धन्यवाद। ई कागज .com का सम्पादक हरिबहादुर थापाजी र प्रोफेसर डाक्टर घनश्याम भट्टजी आजको कार्यक्रममा उपस्थित भइदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो। यहाँहरूलाई धन्यवाद दिँदै म I-95 टेलिभिजन वासिङटन डिसीको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू भेरी मच।